गुड मर्निङ फ्रेंड्स माई सेल्फ दिपेन्द्र खत्री युनिभर्सल क्राउन डाइरेक्टर वेलकम ब्याक टु माई च्यानल अफ स्टेज विजयपथ बसी विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न जल्लो उपस्थित भएको छु युजर लमसम्जीको क्वेसन छ हेलो सर गुड मर्निङ सर म राम बिरकट्टा मगर म हजुरको बिग फ्यान हो आशा छ मेरो क्वेसनको एन्सर आउने छ भिडियोसहित बताइदिनुहोला भनेर हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ उहाँ राम बिरकट्टा मगर जी सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद अनि स्वागत पनि छ मेरो एउटा छिमेकी हुनुहुन्छ उहाँ उहाँ बच्चा छौन्जेल घोडादेखि माथि फिलाका काँडा बिजेको थियो थियो उति बेला थाहा थाहा पाउनु भएन उमेर अडतालिस हुनुहुन्छ अहिले आएर ठुलो भइसकेको पाकेको पानी पाकेको पनि छ सायद कुन सप्लिमेन्ट अब यसको मतलब कहिलेकाहीँ हामीले भन्छ नि गाउँमा खिल मतलब काँडा बज्यो र काँडा बिज्यो र त्यसलाई हामीले समयमा निकाल्यौँ भने खिल पल्टिन्छ भन्थ्यौँ सायद यस्तै भएको होला <coughs> अब त्यो बिस्तारै बिस्तारै त्यो काँडाको आसपासमा सेल्सहरू मर्दै जान्छ इन्फेक्सन हुँदै जान्छ मतलब त्यो जहाँनिर काँडा बिज्यो त्यसको आसपासमा जुन रगतको फ्लो अथवा जो कोसिकाहरूमा आसपास हुँदैन नि त किनकि काँडाले एक दिवार बनाएको हुन्छ रोग दिएको हुन्छ त्यहीँनिर फेरि सेल्सहरू ड्यामेज हुन थाल्छ यसको मुख्य कारण भनेको नै यही हो तर यति बेला पाकेको छ भन्नुभएको छ अनि घाउ भएको छ यसको मतलब ठिक <laughs> भइरहेको छैन भन्नुभएको छ यसको लागि तपाईँले भित्री इन्फेक्सन भयो इन्फेक्सनलाई खत्तम गर्नुको लागि एक त तपाईँले कुर्कुमिन प्लसलाई लिँदा राम्रो हुन्छ कुर्कुमिन प्लस खाना खाइछु बनाउटको दुईपटक तपाईँले कुर्कुमिन प्लसलाई लिन सक्नुहुन्छ अर्को तपाईँले लिन सक्नुहुनेछ निम पनि लिनु होला किनकि भित्र के यस्तो सुरु भइरहेको रह रह हुन्छ यसलाई खत्तम गर्नुको लागि निमले पनि काम गरेको हुन्छ त साथमा तपाईँले एउटा ज्ञानोदरमा पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ ज्ञानोदरमा बिहान दुई सौ बेलका तिनपटक ज्ञानोदरमालाई प्रयोग गर्न सक्नुहुन्छ बाँकी अन्य सप्लिमेन्ट तपाईँको आफ्नो इच्छाअनुसार लिँदा हुन्छ मस्टली यो चिजहरू कुर्कुमिन प्लस निम र ज्ञानोदरमा यो तिन चिज लिनुभयो भने बेटर महसुस गर्न सक्नुहुन्छ लक्ष्मी अधिकारीज्यूको पहिलो प्रश्नले अर्को प्रश्न लिँदैछु शरीरमा भएको कोठीहरू कसरी हटाउने अब यो कोठी त कसैलाई नभएको कोठी पनि जबरजस्ती के अरे आँखा के अरे आँखा काजल गा, उजुल लगाएर बनाइरहेको न भने आछ भने राइनिदिनु है त एक त सुन्दरताको प्रतीक पनि हो कोठी है जस्तो आकाशमा कहीँ कहीँ टिमटिम टिम ताराहरू टिम, त्यस्तै त हो र तपाईँको फेस पुरै संसार र यसमा सानसान ताराहरू कोठा कोठीहरू है त त्यसलाई यति टेन्सन लिनु त पर्दैन पनि कहिलेकाहीँ कोठी जस्तो तर एक ट्युमरको रूपमा एक मासु पलाएको जस्तो हुनसक्छ यदि यस्तो हो भने चाहिँ त्यसमा तपाईँले ट्राई गरेर हेर्नु नुनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका पटक नोनीलाई प्रयोग गर्नु र खाना खाएपछि बिहान बेलुका पटक बिहान दुई सी बेलुका तिनपटक तपाईँले ज्ञान उत्तमलाई प्रयोग गर्नु त यस्तो कुनै पनि प्रकारको मासु ट्युमर जस्तो केही देखिन्छ काँठाकुँढी यस्तो भने त्यसलाई हटाउनुको लागि यसले मद्दत गरेको हुन्छ त सो तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ मिना मिना देवी खड्काजीको क्वेसन छ सर नमस्कार आँखाको तल माथि गहिरो चोट लागेको छ यसको लागि पनि केही छ भन्नुभएको छ आँखाको माथि चोट लागेको भन्नुभएको छ अब त्यो कस्तो प्रकारको चोट, चोट हो अब है बाहिरबाट लाग्यो चोटै के हो यो चाहिँ अलिकति बुझ्नु बुझिएन त तैपनि यदि कुनै पनि प्रकारको आन्तरिक चोट छ अथवा बाहिर चोट छ त्यसको लागि तपाईँले लिन सक्नुहुन्छ फेरि कुर्कुमिन ब्लस कुर्कुमिन ब्लस बिहान बेलुका खाना खाएपछि दुईपटक तपाईँले कुर्कुमिन ब्लसलाई प्रयोग गर्नु नुनलाई पनि प्रयोग गर्नु घाउबाट अलिकति साना रिलिफ गर्नुको लागि नुनले पनि मद्दत गरेको हुन्छ बिहान बेलुका खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले नुनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ कुर्कुमिन र डोनी यो दुई चिजलाई प्रयोग गर्नु बेटर हुन्छ त बाँकी त अन्य सप्लिमेन्ट तपाईँ आफ्नो इच्छाअनुसार प्रयोग गर्न सक्नुहुनेछ सर हजुरको वाट्सएप न दिनु न भन्नुभएको छ यो मेरो वाट्सएप नम्बर हर कहीँ हर भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले पाउन सक्नुहुन्छ त्यहाँबाट लिनु होला रेवती भण्डारी दुलालजीको क्वेसन छ सर आँखाको लागि कुन कुन सप्लिमेन्ट बेस्ट होला आँखाको लागि नम्बर वान त आँखैको लागि भनेर बनेको छ आई सपोर्ट आँखालाई सपोर्ट गर्ने आँखाको सम्पूर्ण हेल्थको लागि यो निकै नै महत्त्वपूर्ण छ त सो आई सपोर्टलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नम्बर वान त है नम्बर टू आँखाको लागि महत्त्वपूर्ण भिटामिन्स भनेको भिटामिन ए हो बेटा क्यारोटिन है त बेटा क्यारोटिन स्पुर्णनामा गाँजेरमा भन्दा पच्चिस गुणा ज्यादा छ त डेफिनेटली अनि अर्को कुरो तपाईँको हरियो परियो जसले तपाईँको आँखालाई राम्रो गर्छ त ग्रिनरी अथवा क्लोरोफिलको ठुलो स्रोत मानिन्छ स्पुर्णलाई है त्यो कारणले तपाईँले स्पुर्नालाई प्रयोग गर्न सक्नुहुन्छ खाना खाँची बनाबुलीका दुईपटक आइसपोर्टलाई दिनमा एक अथवा दुईपटक एक एक क्याप्सुल लिन सक्नुहुनेछ भने स्फुनहरूलाई खाना आएपछि बिहानीका दुईपटक तपाईँले एक एक क्याप्सुल प्रयोग गर्न सक्नुहुनेछ त बाँकी आफ्नो इच्छाअनुसार नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ किनकि कैयौँ यस्ता मिनरल भिटामिनहरू जुन शरीरले ग्रहण गरिरहेको हुँदैन है त्यसलाई पनि ग्रहण गर्नको लागि तपाईँलाई नोनीले मद्दत गरेको हुन्छ त त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ बाँकी यो दुइटा चाहिँ मस्टली प्रयोग गर्नुहोला गुड मर्निङ सर मैले कन्टिन्यू चार महिनाको सिएनसी गरेको हो तर अहिलेसम्म पनि भौज आएको छैन अब यो अब चार महिना यही महिना कम्प्लिट भएको भए त अर्को महिना भाउचर आउने हो यो चिज ध्यान राख्नु होला यदि तपाईँको लास्ट मन्थ त कहिले थियो यो क्लियर गर्नुभएको छैन चार महिना त कन्टिन्यू भयो तर त्यो चार महिनामा मध्ये लास्ट मन्थ चाहिँ कुन हो यदि लास्ट मन्थ तपाईँको अहिले भनिरहेको महिना हो भने त यो महिना कम्प्लिट भयो चार महिना त अब अर्को महिनाको उन्नाइस तारिकसँग तपाईँको कन्सिस्टेन्सी भाउचर भनेर आएको हुन्छ यो चिजलाई हेर्नु होला अब यदि अर्को कारण केही छ आएन अब मतलब कहिलेकाहीँ कहीँ सय सय अथवा साठी कुन चाहिँ गर्नुभएको छ केही कमी बेसी त भएन केही कमी बेसी भयो भने फेरि त भगवान् नै मालिक हुन् है तपाईँले समयमा चौध तारिकभन्दा पहिल्यै गर्नुपर्ने छ गर्नुभयो भएन पहिलो प्रडक्ट पहिलो प्रडक्ट सामान हुनुहुन्छ गरिदिनुहुन्छ भएर त कुनै पनि बेला किन्दा भयो सय पिबी साठी पिबी जे पनि है त्यसपछि दोबारा हुनुहुन्छ भने त तपाईँले चौध तारिकभन्दा पहिला गर्नु गर्नुपऱ्यो त्यो गर्नु भई भएन त्यसलाई ध्यान दिनु भयो भएन यो चिजलाई अलिकति ध्यान राख्नुहोला ठिक छ त बाँकी अवश्य पाउनुहुन्छ बाँकी के कारणले यस्तो भएको छ यो जान्नुको लागि तपाईँले डाइरेक्टली नै कम्पनीमा फोन गर्न सक्नुहुन्छ डब्लु डब्लु डट हेल्दी लिभिङ नेपाल डट कम हाम्रो साइट हो साइटमा भित्र जानुभयो भने तपाईँले नम्बर पाउन सक्नुहुन्छ ल्यान्डलाइन नम्बर कम्पनीको कम्पनीको ल्यान्डलाइन नम्बरमा कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ मेरो आइडी नम्बर यो मेरो नाम यो मेरो समस्या यो भन्दैन तपाईँले त्यसको समाधान पाउनु हुनेछ त्यस्तै कान्छी अफिसियलको क्वेसन छ सर धेरै ग्यास्ट्रिक हुन्छ छाती चा। एकदम पोल्छ पोल्ने गर्छ जति औषधि खाँदा पनि हुँदैन सर मुटुको भल एउटा मात्र छ त्यस्तोमा ग्यास्ट्रिकको औषधि खाँदा पनि कमी हुँदैन यस्तोको लागि कुन कुन सप्लिमेन्ट्स प्रयोग गर्ने अब मुटुको एउटा भल छैन भन्नुभएको छ अब यसको लागि त तपाईँले क्रिलोल प्रयोग गर्नु एउटा एक त यदि मुटु सम्बन्धी नै साँच्चै नै समस्या गा हो भने खाना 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 खाएपछि बिहान बेलुका पटक एक अथवा दुई पटक क्रिल ओइल प्रयोग गर्नु साथमा कोइन्जाम क्युटेन पनि प्रयोग गर्नुभयो भने दिनमा एक अथवा दुई पटक एक क्याप्सुल तपाईँले कोइन्जाम क्युटेन पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ बाँकी अब यदि ग्यास भनेको हो भने ग्यासको कारणले कहिलेकाहीँ मुटु दुखे जस्तो हुन्छ त्यो मुटु चाहिँ दुखेको होइन है अब यदि ग्यास्ट्रिक पुरानो छ धेरै उ छ त ग्यास्ट्रिकलाई ज्वरोदेखि खत्तम गर्न चाहनुहुन्छ भने चार पाँच महिनाको सङ्कल्प लिनु पहिला एक दुई डब्बा तपाईँले एक दुई प्याकेट डाइटी फाइबर लिनु लगातार पर्याप्त रूपमा पानी पिउनु पुरा पेटको एक एक भित्तामा जमेको त्यो सबै मैलोहरू सबैलाई बाहिर निकालिदिन्छ एसिडहरू सबैलाई बाहिर निकालिदिन्छ है अनि त्यसपछि समयमा खाने गर्नु पानी पर्याप्त रूपमा पिउनु फेरि राम्रो हुन्छ अनि साथमा तपाईँले ग्यास्ट्रिक भन्नुभएको छ सो खाना खाएपछि बिहान बोल्कको दुईपटक एलोभेरालाई पनि प्रयोग गर्नु अनि आँवलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ त यो तिन प्रडक्ट्स ग्यास्ट्रिकको लागि स्पेसियल्ली बाँकी मुटुको जुन यदि समस्या भन्नुभएको छ भने तपाईँले कोइन्ज्याम क्युटेन र केरिलोइल पनि प्रयोग गर्न सक्नुहुन्छ गुड मर्निङ सर नमस्ते भन्नुभएको छ नमस्ते नन्द माया तामाङज्यूको क्वेसन छ मासु सरेकोलाई पनि ठिक हुन्छ सर भन्छ मासु सरेको अलिकति यो कुरो बुझेर मासु सरेको भनेको चाहिँ के हो त यहाँनिर एलार्जिनाइन भनेको सम्पूर्ण मिनरल भिटामिनको स्रोत हो र अर्को कुरो यसमा मेन नाइट्रिक अक्साइड हुन्छ जसले तपाईँको नसाहरूलाई लचकदार बनाउनुको लागि काम गर्छ तपाईँको नसाहरूलाई बिल्कुल फ्लेक्जिबल गर्नुको लागि काम गर्छ किनकि नसाहरू यदि सक्त हुँदै गयो भने कहीँ प्रकारको समस्याहरू बढ्दै जान्छ होइन त सो नसा नसालाई फ्लेक्जिबल गर्नुको लागि एलार्जिनाइन प्रयोग गर्न सक्नुहुन्छ दिनमा एक अथवा दुईपटक सिसाको गिलासमा एक प्याकेटलाई हालेर राम्रोसँग घोल्नु जुस जस्तो गरेर तपाईँले पिउन सक्नुहुनेछ त सो यसरी गर्नु होला रामबहादुर थापाज्यूको क्वेसन छ चा। नमस्ते सर मेरो पेनिसले काम नगरेको एघार वर्ष भयो एलोपेथीको उपचार गरेँ डाक्टरको निर्देशनमा दबाई प्रयोग गरेँ तर भएन मेरो रोग हाई ब्लड प्रेसर छ मोजाट एच फिफ्टी बेल बेलुका खान्छु अरू रोग छैन भन्नुभएको छ अब यसको कैयौँ कारण हुनसक्छ मतलब काम गरेन मतलब सेक्सुअल फङ्सन रोकिएको छ भन्न खोज्नु भएको सिधा ठिक छ त यसको लागि पहिला त तपाईँको ब्लड प्रेसर छ कहिले कसै कुसैलाई ब्लड प्रेसरको कारणले पनि यस्तो प्रकारको भएको हुन्छ अथवा अन्य कुनै पनि दीर्घकालीन समस्याहरूमा प्रायः प्रायः कैयौँको काम रोकिएको हुन्छ भएको कुरो है त्यहाँ दीर्घकालीन जो पनि क्रोनिक समस्याहरू छ डायबेटिक ब्लड प्रेसर यस्ता यस्ता व्यक्तिहरूको त्यो काम चाहिँ अलिकति ढिलो भइरहेको हुन्छ रोकिएको हुन्छ ठिक छ किनकि त्यसको साइड इफेक्ट मान्नु किनकि दबाई खाएको हुन्छ त्यो कारणले है त यसको लागि तपाईँले नम्बर वान त प्रेसरलाई पनि अलिकति कन्ट्रोलमा ल्याउनु त्यसलाई तपाईँले पहिला त नोनी प्रयोग गर्नु खाना खानु दादा अनु टुपीले बिहान बेलुका दुईपटक नोनीलाई प्रयोग गर्नु फ्ल्याक्सुअललाई बिहान दिउँसो बेलुका तिनपटक प्रयोग गर्नु अनि त्यसपछि तपाईँले ज्ञानो दर्मलाई बिहान दिउँसो बेलुका तिनपटक प्रयोग गर्नु साथमा तपाईँले एलआर्जिनाइन लिनु ठिक छ यसले दुइटै काम गर्छ तपाईँको ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्नको लागि मद्दत गर्छ भने तपाईँको जुन फङ्सन हुनुपर्ने हो त्यो पनि भएको हुन्छ मतलब यौन क्षमतामा तपाईँको वृद्धि भएको हुन्छ ठिक छ त यो एलर्जी लाइन पनि प्रयोग गर्नु एलर्जी लाइनलाई दिनमा एक अथवा दुई पटक तपाईँले प्रयोग गर्नु यो पछि पनि भएन भने तपाईँले कोइन्ज्याम क्युटेनलाई पनि प्रयोग गर्नु दिनमा एक अथवा दुई पटक कोइन्जाम क्युटेन त केही सब सप्लिमेन्ट छ अलिकति लामो समयसम्म प्रयोग गर्नुभयो भने तपाईँले चमत्कार अवश्य महसुस गर्न सक्नुहुनेछ त साथीहरू यो भिडियो पनि आउँ भइसकेको छ यसलाई म यहीँ पुरा गर्दैछु जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि बस्ती ब्यापमा नयाँ हुनु छ भने सब्सक्राइब गरेर साइडमा रिवेस्ट लाइक अलमा गरेर क्लिक गर्नु होला भिडियोलाई पुऱ्याइदिनु लाइक गर्नु आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश विशु हेल्थ